नमस्कार। हाम्रो कोलपुर कार्यक्रमको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको कोलपुर नगरपालिकाले एनटिभी कोलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो कोलपुर कार्यक्रम हरेक महिनाको पहिलो मङ्गलबार राति 9 बजे र बुधबार बिहान 9 बजे पुनः प्रसारण हुने गरेको छ। हाम्रो कोलपुर कार्यक्रममा हामी कोलपुर नगरपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार, खेलकुद लगायतका विषयमा चर्चा गर्नेछौँ। दर्शकबिन लागौँ आजको विषयवस्तुतर्फ। नोभल कोरोना भाइरसको प्रकोप अब न्यून भइसकेको छ भन्ने चाहिँ सबैलाई लागिरहेको अवस्थामा अहिले फेरि चाहिँ नयाँ रूप लिएर नोभल कोरोना भाइरस कोभिड-19 को प्रकोप फेरि हत्तै बढेको छ, जो सङ्घीय सरकारले पनि यसको प्रकोपलाई अहिले 14 जिल्लाहरूमध्ये बाँकेलाई पनि उच्च जोखिममा रहेको भन्ने देखाएको छ र हामी आफैले पनि अहिले चाहिँ 2-4 दिन यता महसुस गरिरहेका छौँ कि यसको प्रकोप एकदमै बढेको छ। यसबाट चाहिँ बच्नका निमित्त आम कोलपुर नगरवासीमा म हार्दिक विनम्रतापूर्वक आग्रह गर्दछु, अनुरोध गर्दछु कि हामी बाँच्ने र बचाउने कुरामा चाहिँ हामी सबै अब लाग्न जरुरी छ। नगरवासीले पूर्ण रूपले मापदण्डको पालना गर्ने, सेनिटाइजरको प्रयोग गर्ने, साबुन पानीले हात धुने र मास्क अनिवार्य रूपले मास्क घरमा पनि मास्क लाएर बस्ने, बाहिरभित्र गर्ने कुराहरूमा चाहिँ ध्यान दिउँ र यति बेला हामी चाहिँ कुनै पनि सङ्घ सङ्गठन, सङ्घ संस्था, कार्यालयहरूले गर्ने कार्यक्रमहरू, समूहगत गर्ने कार्यक्रमहरू, भिडभाड गराउने कुरामा चाहिँ एकदमै ध्यान दिन जरुरी देखिएको छ र यो कुनै पनि हालतमा 20-25 जना भन्दा बढीको चाहिँ भिडभाड नगर्ने, कार्यक्रमहरू नगर्ने, कार्यक्रम सानो चाहिँ 20-25 जनाको गर्दाखेरि पनि मापदण्डलाई पूर्ण पालना गरेर 2 मिटर दूरी चाहिँ राखेर चाहिँ सानो सानो कार्यक्रम गर्नै पर्यो भने यसरी चाहिँ गर्दा बेस होला। सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूमा, बुवा आमाहरूमा मेरो विनम्रतापूर्वक आग्रह छ, हाम्रा सङ्घ संस्थाहरू, वित्तीय संस्थाहरू जसले दैनिक चाहिँ नगद राख्ने र चाहिँ दिने भुक्तानी दिने कुराहरू गर्नुहुन्छ, यो बैंकहरूमा बढी भिडभाड देखिने र यो पसलहरूमा चाहिँ पसलमा बस्नेले पनि मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने र त्यहाँ जाने उपभोक्तालाई पनि तपाईँ मास्क लगाएर आउनुहोस् अनि मात्रै हामी चाहिँ सामान दिन्छौँ भन्ने कुराहरूलाई चाहिँ ध्यान दिन जरुरी देखिएको छ। यो सबै कुरालाई चाहिँ ध्यान दिन म विनम्रतापूर्वक कोलपुर नगरवासीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बाँकेको कोलपुर नगरपालिकाले विकासको गतिलाई तीव्र रूपले अघि बढाउँदै लगेको छ। बाटोघाटो, पुल पुलेसा, भवन लगायतका पूर्वाधार निर्माणका कार्यलाई तीव्र पार्दै अघि बढेको कोलपुर नगरपालिकाले कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेश जोड्नका लागि मुख्य प्रवेशद्वारको रूपमा आफूलाई विकास गर्दै आएको छ। कोलपुर नगरपालिकामा हुने विकास निर्माणका कार्यले यी प्रदेशलाई पनि प्रभाव पार्ने भएको हुँदा विकास निर्माणको काम गुणस्तरीय हुन पनि आवश्यक भएको कोलपुर नगरपालिकाका प्रमुख लुट बहादुर रावत बताउनुहुन्छ। उहाँले कोरोना सङ्क्रमणको महामारीबाट जोगिँदै विकास निर्माणका गतिविधिलाई पनि अघि बढाउँदै लगेको कोलपुर नगरपालिकाले दीर्घकालीन रूपमा प्रभाव पार्ने विभिन्न गतिविधि सञ्चालन गर्दै अघि बढेको नगर प्रमुख रावतले बताउनुभयो। कोलपुर नगरपालिकासँग विकास निर्माणका साना ठुला थुप्रै योजनाहरू छन्। तीमध्ये भ्यू टावर 50% निर्माण सम्पन्न भइसकेको छ भने अत्याधुनिक बधशाला, लामो दूरीको आधुनिक बस पार्क, कभर हल गौरवका योजनाहरू हुन्। यस्तै पालिकाले आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउनका लागि कोलपुरको वडा नम्बर 13 खड्गवारमा सांस्कृतिक भवन सहितको होमस्टे, बाँके राष्ट्रिय निकुञ्जको हात्तीसार समेत सञ्चालनमा छन्। कोलपुरको विकासका लागि भावी योजनामा रिङ रोड पनि रहेको नगर प्रमुख रावत बताउनुहुन्छ। कोलपुर नगरपालिकाले आफ्ना अहिलेसम्म चाहिँ निर्माण भइरहेका र हुने योजनाहरूको अब यस वर्ष आगामी वर्ष सञ्चालन गर्ने योजना तर्जुमा हामी चाहिँ तयारी गरिरहेका छौँ र अहिले वडामा चाहिँ योजनाहरू छनौट प्रक्रिया सुरु भइसकेको छ र वडाबाट आएपछि हामी यहाँ हेर्छौँ, कार्यपालिकाले त्यसलाई पास गर्छ र त्यसपछि हामी असाढमा यसको पास गर्नको निमित्त नगरसभामा लान्छौँ
र अहिलेसम्म हामीले चाहिँ साना त थुप्रै योजनाहरू चाहिँ हामीले के अरे सञ्चालन गरिरहेका छौँ भने ठुला योजनाहरूमा जस्तै भ्यू टावर हामीले भनेका छौँ। भ्यू टावर जो यो हाम्रो पहिलो कार्यकालमा के अरे यो कोहलपुरको एउटा ऐतिहासिक भ्यू टावरको निर्माण गरौँ अथवा घण्टाघर पनि हामी भन्छौँ, यसको निर्माण गरौँ जसले गर्दा एउटा चिनो कमसेकम रहोस् भनेर हामीले सुरुवात गरेका छौँ। कबड हलको पनि चाहिँ निर्माण कार्य सुरु गरेका छौँ र यतातिर लामो दूरीको बस पार्क जसलाई हामी अत्याधुनिक बस पार्क भनेर भनेका छौँ र यो बस पार्क चाहिँ 46 करोडको हाम्रो चाहिँ डिपिआर भएको थियो भने अब अहिले चाहिँ टेन्डरमा जाँदा 27 करोड केही लाखमा त्यो पास भएको छ र त्यो निर्माण चरण चाहिँ सुरु भइसक्यो। पर्यटकहरूलाई आन्तरिक र बाह्य पर्यटकलाई भित्र्याउनका निमित्त हामीले हाम्रो वडा नम्बर 13 खर्कवारमा हात्तीसार पनि छ त्यहाँ र बाँके राष्ट्रिय निकुञ्जको र त्यहाँ चाहिँ सांस्कृतिक भवन र होमस्टेको चाहिँ सुरुवात गरिएको छ। हिँडेर चाहिँ हामी चपरगौरी भन्छौँ, यहाँनिर त्यो होमस्टे जानका निमित्त अथवा खर्कवार जानका निमित्त एउटा प्रवेशद्वार गेटको पनि निर्माण गरिएको छ। यसै गरेर विभिन्न योजनाहरू हामीले अगाडि सारेका छौँ। कृषिको क्षेत्रमा पनि के अरे उन्नत जातको मल बिउहरू चाहिँ उपलब्ध कृषकहरूलाई गराउने, कृषि यन्त्रहरू चाहिँ उपकरणहरू पनि वितरण गर्ने, सिँचाइको लागि पम्प सेटहरू यसरी चाहिँ हामीले गर्ने गरेका छौँ भने अब भावी योजनाहरू चाहिँ अब सबै वडाबाट आयो भने हामी चाहिँ त्यसलाई फेरि छनौट प्रक्रियामा जाँदाखेरि कुन कुन योजना चाहिँ पास गर्न सकिन्छ र भविष्यको लागि हामीले चाहिँ एउटा ठुलै योजना जो हाम्रो बजेटले मात्रै भ्याउँदैन, हामीले सङ्घीय सरकारलाई पनि अनुरोध गरेका छौँ, प्रदेश सरकारलाई पनि अनुरोध गरेका छौँ। रिङ रोड, कोहलपुरको रिङ रोड एउटा महत्त्वपूर्ण ऐतिहासिक चाहिँ हुनेछ, त्यो महत्त्वपूर्ण योजनालाई पनि अगाडि सारेका छौँ। र यसै गरेर शिक्षातर्फ हामीले चाहिँ 8 कक्षासम्म निजी शिक्षकहरू पनि राखेर पढाइराखेको अवस्था र कक्षा 12सम्म सञ्चालन भएका माध्यमिक विद्यालयहरूको सञ्चालन र प्रधान अध्यापक प्राथमिक विद्यालयको चाहिँ प्रहले नै चलाएको अवस्था थियो। भर्खरै हामीले शिक्षामा एउटा चाहिँ ठुलो कार्य गर्न सफल भएका छौँ र हामीले शिक्षकको दरबन्दी मिलान भनेर प्रत्येक मावि र आधारभूत तह र प्राथमिक तहलाई चाहिँ हामीले त्यही तहको स्थायी शिक्षक चाहिँ सबै विद्यालयमा पुर्याएका छौँ। अब अहिले प्राविकोले चाहिँ माध्यमिक चलाउने नभएर अब माध्यमिककै स्थायी शिक्षकले चाहिँ चलाउने गरी हामीले व्यवस्थापन गरेका छौँ। भूमि सम्बन्धी समस्या समाधान आयोगले जति सरकार आउँछन् त्यतिले चाहिँ आयोग गठन गर्ने र यो नापी गर्ने अनि छोड्ने, नापी गर्ने छोड्ने गर्दै गर्दा हाम्रा स्थानीयवासीहरू जो भूमिहीन अथवा दलित भूमिहीन र अव्यवस्थित बसोबासीहरूलाई चाहिँ निकै समस्या भइरहेको छ र त्यसलाई चाहिँ अन्त्य गर्नका निमित्त भूमि सम्बन्धी समस्या समाधान आयोगले जुन कानुन तयार गरेर अहिलेको चाहिँ आयोग गठन भएको छ त्यसले कानुनी रूपले नै यसले पास गरेर उपलब्ध गराएको चाहिँ फरक नपर्ने गरी चाहिँ सुरुवात भएको छ र हामीले पनि 15वटा वडा छ, 15वटै वडामा हामीले चाहिँ दलित सुकुम्बासी, भूमिहीन सुकुम्बासी र अव्यवस्थितको चाहिँ हामीले फारम भरेर फारम सङ्कलन गरेर चाहिँ सबै उपलब्ध गरिसकेका छौँ भने वडा नम्बर 1बाट हामीले चाहिँ नापी कार्य पनि सुरु गरेका छौँ। अहिले हाम्रा करिब 9-10 जना प्राविधिकहरू त्यहाँ खट्नु भएको छ र जिल्ला नापी कार्यालयबाट पनि हामीले एकजना नापी रहेको अनुभवी सर्वेयरलाई चाहिँ माग गरेका छौँ काजमा र हामीले चाहिँ अब अहिले करिब वडा नम्बर 1मा बाट सुरु गर्दैछौँ र त्यो पनि पहिले नापी भएको त्यसको एरियाहरू चाहिँ पोइन्टहरू पत्ता लगाउन चाहिँ निकै समय लाग्दो रहेछ। आज 10-12 दिन भइसक्यो हाम्रा नापीका प्राविधिकहरू त्यहाँ खट्नु भएको छ। अब आज मात्रै मैले चाहिँ रिपोर्ट बुझेको उहाँहरूसँग किन ढिलाइ भएको छ के भएको छ भन्दाखेरि पहिला त पोइन्ट चारैतिरबाट बिचमा त्यो पोइन्टहरू पत्ता लगाउनु पर्दो रहेछ। त्यो पोइन्टहरू पत्ता लागिसकेपछि अनि त्यो पोइन्टलाई टेकेर बिचको उसलाई सबैतिर चाहिँ नाप्न मिल्दो रहेछ र त्यो पनि फेरि चाहिँ यसको रिपोर्ट माथि केन्द्रमा पनि नापी विभागमा पनि पठाउनु पर्ने, नापी विभागले पनि केही त्यसको चाहिँ प्रविधि केही हुँदो रहेछ, त्यो दिइसकेपछि अनि नापी कार्य त्यहाँबाट सुरु हुँदो रहेछ। मलाई लाग्छ अब 2-4 दिनमा हामी चाहिँ नापीमा
अब नापी त सुरु भइसक्यो, तर पनि अब प्रत्येक व्यक्तिको छुट्याउने कुरामा अब लाग्छौँ। क्रिकेट मैदान, अन्तर्राष्ट्रिय क्रिकेट मैदानको चाहिँ छेउमा करिब 600-700 सङ्ख्यामा चाहिँ नगर विकास समितिको नाममा दर्ता भएको जमिनमा त्यहाँ विभिन्न ठाउँबाट द्वन्द्वकालमा आएर बसेको अहिलेसम्म हामी निर्वाचित भएर आएपछि पनि हामीले उठाउन सकेनौँ, उठाउने प्रयास गरेनौँ, किनभने लामो समयदेखि उनीहरू चाहिँ बस्दै आएको हुँदा र नगर विकास समितिको चाहिँ हामीले जिम्मेवारी लिइसकेपछि हामीले पटक मौखिक प्रयासहरू गरियो, उहाँहरू उठ्नु भएन। अहिले सुकुम्बासीको फारम सङ्कलन गर्दै गर्दा हाम्रो फारम सङ्कलन भरिदिनुहोस् भनेर चाहिँ उहाँहरू आउनु भएको थियो। हामी चाहिँ अर्काको दर्ता जमिनमा बसेकाहरूको फारम भर्न सक्दैनौँ भनेपछि उहाँहरू चाहिँ निकै धर्ना पनि दिनुभयो, हामीलाई चाहिँ अवरोधहरू पनि गर्नुभयो। तर अन्तिममा हामीले लेखेरै दियौँ कि तपाईँ सरेर आएको चाहिँ पालिका र यहाँ बस्ने पालिकाको कुन वडा कुन टोलमा बस्नु भएको छ, त्यहाँको तपाईँ बसेको घर बनाएको चाहिँ जग्गाको आधिकारिक कानुन बमोजिमको प्रमाण सहित आउनुभयो भनेपछि हामी दर्ता गर्छौँ भनेर भनेपछि उहाँहरू अहिले खोइ कतातिर लाग्नु भएको छ। त्यो धर्ना जुलुस गर्ने कार्यलाई चाहिँ अहिले बन्द गर्नु भएको छ। यसरी हामी चाहिँ लामो समयदेखि यो समस्याको ठुलै समस्याको रूपमा चाहिँ देखा परेको सुकुम्बासी सम्बन्धी समस्या समाधान अब हुन्छ भन्ने हामीलाई पनि लागेको छ। यो कोहलपुरको मध्यभागबाट चाहिँ बगिरहेको दक्षिणतिर सूर्यबाट चाहिँ दक्षिणतिर बगिरहेको डुडुवा खोला छ। यसको चाहिँ स्वरूपलाई नै बिगारिरहेको छ र यसको चाहिँ नियन्त्रणका निमित्त, तटबन्धनका निमित्त पनि हामीले योजना अगाडि सारेका छौँ। यो भइदियो, यो ठुलै योजना सकभर चाहिँ बनेर आउनुपर्छ भनेर चाहिँ माथि अनुरोध गरेका छौँ सङ्घीय सरकारमा। त्यो बनिदियो भनेपछि यो पनि एउटा चाहिँ महत्त्वपूर्ण हुनेछ इतिहासमै। यो पछिसम्मको लागि स्थायी यसलाई नियन्त्रण गर्न सकियो भने अन्य योजनाहरू त अब हाम्रो क्षमताले भ्याउने योजनाहरू नै, हामी जनताका यहाँ पुल भएन, यहाँ चाहिँ विद्यालय भएन, यहाँ कम्पाउन्ड भएन, यहाँ शौचालय भएन, अब यस्तैमा चाहिँ हामी व्यस्त रहन्छौँ। त्यस्तो महत्त्वपूर्ण चाहिँ ठुलो योजनाहरू छैन। ठुलो योजनाहरूमध्ये एउटा चाहिँ मैले अघि नै भन्दै छुटाएँ, बधशाला पनि हाम्रो 22 करोडको लागतमा चाहिँ बधशाला यो क्षेत्रलाई नै पुरै दाङ, सुर्खेत, बाँके, बर्दिया सम्मका जनताहरूलाई यो बजारहरूमा जो मासुको खपत छ त्यसलाई स्वस्थ शुद्ध मासु चाहिँ उपलब्ध गराउनका निमित्त एउटा बधशाला चाहिँ निर्माण गर्ने चरणमा छौँ। त्यो केही ठेकेदारहरूको एक आपसमा ठेकेदारहरूले नै मैले पाउनुपर्ने भन्ने उसबाट चाहिँ मुद्दा चलिरहेको थियो। अहिले फेरि चाहिँ त्यो सायद अब केही दिनमै त्यो मुद्दा फैसला हुन्छ। फैसला भयो भनेपछि यसै वर्षदेखि हामी त्यो निर्माण कार्य अगाडि बढाउँछौँ बधशाला पनि। कोहलपुरलाई विकासोन्मुख नगरको रूपमा विकास गर्ने गरी विभिन्न खालका योजना अघि सारेको र ती योजना तीव्र रूपले काम सुरु हुँदै आएको बताउनुहुन्छ कोहलपुर नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 3 का वडा अध्यक्ष माधव रिजाल। कोहलपुर नगरपालिकामा 30 बिघा क्षेत्रफलमा ताल तलैया मात्र अटेका छन्। यस्ता तालहरूको संरक्षण गरी पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने योजना नगरको छ। नगरपालिकाको भवन छेउमै 15 शैय्याको अस्पताल निर्माणाधीन अवस्थामा छ, जसले यहाँका थुप्रै स्थानीय लाभान्वित हुनेछन्। बाल अस्पतालको योजना पनि नगरसँग रहेको प्रवक्ता रिजालले बताउनुभयो। यस्तै 1000 मेगावाट विद्युत क्षमता भएको सौर्य विद्युत ऊर्जा उत्पादनका लागि तयारी नगरले गरिरहेको छ। वडा अध्यक्ष तथा प्रवक्ता रिजालले कोहलपुरको मुख्य समस्याको रूपमा रहेको अव्यवस्थित सरकारी जग्गाको संरक्षणका लागि समेत काम सुरु भएको जानकारी दिनुभयो। कोहलपुर नगरपालिकामा हालसम्म यो हामी जनप्रतिनिधि भइसकेपछि 3 वर्षको पिरियडमा सञ्चालन भइरहेका योजनाहरूमा कोहलपुरको भ्यू टावर चाहिँ हामी अहिले उभिएका छौँ। हामीले यो योजना अगाडि बढाएका छौँ। यो योजना सम्भवतः आउँदो माघ महिनासम्ममा हामी सम्पन्न गर्छौँ। यसको समुद्घाटन गर्ने कार्यक्रम लक्ष्य लिएका छौँ। यसरी कोहलपुर नगरपालिकाले गौरवका योजनाहरूको नाम दिएका योजनाहरू भ्यू टावर साथसाथै हामीले कोहलपुरको क्रिकेट मैदान जहाँ चाहिँ हाम्रो क्रिकेट स्टेडियम बन्दैछ
त्यसपछि हामीले कोहलपुरको 13 बिघामा रहेको कबडल, कोहलपुरकै बसपार्क, लङ रुटको बसपार्क कोहलपुरको पूर्वतर्फ रहेको छ, जुन राष्ट्रिय ब्याङ्कको छेउमा अवस्थित छ। यसलाई हामीले टिडिएफ र कोहलपुर नगरपालिकाको सहकार्यमा टिडिएफसँग लोन लिएर कोहलपुर नगरपालिकाले 46 करोड लागतमा चाहिँ लङको बसपार्क निर्माण गर्दैछ, जसको ठेक्का सम्झौता भइसकेको। निर्माण व्यवसायले निर्माण कार्यलाई अगाडि बढाएको तपाईँ हामी देख्न सक्छौँ। अहिले कोहलपुरको वडा नम्बर 3 मा रहेको पुरेन्तालाई हामीले पर्यटकीय गन्तव्यको रूपमा विकास गरिरहेका छौँ। कोहलपुरको 13 नम्बर वार्डमा रहेको पर्यटन चाहिँ प्रबन्धनका लागि त्यहाँ रहेको पार्क र हात्तीसारले पनि हामीले कोहलपुरको पर्यटनको एउटा माध्यम बनाएका छौँ, जुन निकुञ्ज मध्यवर्ती क्षेत्रमा अवस्थित छ। यसै गरेर कोहलपुर नगरपालिकाभित्र रहेका राजधानीका जस्ता मन्दिरहरू, ठुला मन्दिरहरूलाई पनि हामी धार्मिक स्थलहरूलाई समेटेर यसलाई पनि पर्यटकीय विकासमा चाहिँ टेवा पुग्ने गरी निर्माण गर्दै जाने भन्ने सङ्कल्प लिएर कोहलपुर नगरपालिका अगाडि बढिरहेको स्थिति छ भने हामीसँग पुरानो यो ठाउँको कोहलपुर नगरपालिकामा रहेको आदिवासी थारूजनहरूको चाहिँ संस्कृतिलाई संरक्षण गर्नको निम्ति हामीले लोकनगरमा थारू सङ्ग्रहालयको निर्माण कार्यलाई अगाडि बढाएका छौँ। यसै गरी अहिले कोहलपुर नगरपालिकाले गौरव योजनाको रूपमा कोहलपुर हिल रोड अगाडि निर्माण कार्य बढाएका, जसको निर्माण कार्य वडा नम्बर 7, 8 हुँदै 10 नम्बरको क्षेत्रतिर जोडिँदै आइरहेको छ। यो वर्ष हामीले निर्माण कार्य सुरुवात गरेका छौँ भने अब यो वर्षमा थप निर्माणको लागि आएको बजेटलाई फेरि हामीले ट्र्याक खोलेर आवश्यक पर्ने ठाउँमा पुलहरू निर्माण गर्ने र अहिले हामी कोहलपुर नगरपालिकामा यो आर्थिक वर्षमा चाहिँ हामीले निश्चित कार्यक्रममा समावेश गरेका तर बजेटिङ गर्न नसक्ने योजनाहरू जति पनि थिए तिनलाई हामीले पूर्णता दिन्छौँ। जसरी हामीले कोहलपुरको बजारमा खास गरी चाहिँ 3टा फ्लाइओभर ब्रिज बनाउने परिकल्पना गरिरहेका छौँ। त्यसलाई सम्भवतः हामी यो वर्ष चाहिँ सम्पन्न गर्ने कोसिसतिर बजेटिङ गर्ने तर्खरमा हामी लागेको स्थिति छ, जसलाई चाहिँ हामीले 77-78मा हामीले निश्चित कार्यक्रममा समावेश गऱ्यौँ र 78-79 त्यसलाई बजेटिङ रूपबाट अगाडि निर्माण कार्य अगाडि बढाउने सङ्कल्प लिइरहेका छौँ। त्यसै गरी चन्नुवाको 15 वार्डमा चाहिँ र चन्नुवाको 15 वार्डको रङ्गिला र चन्नुवा जोड्ने जुन खोला छ, त्यो खोलामा हामीले एउटा ब्रिज बनाउने परिकल्पना गरेका थियौँ। तर हाम्रो यहाँ चाहिँ ब्रिज सफल बनाउन सम्भव नदेखेको कारणले गर्दा अहिले हामी तत्काल त्यसमा झोलुङ्गे पुलबाट त्यसको निर्माण कार्य अगाडि झोलुङ्गे पुल बनाएर जनतालाई आवाजातमा सेवा पुर्याउने सोच बनाइरहेका छौँ। त्यसै गरी वडा नम्बर 7 को पनि गौरवतिर झोलुङ्गे पुल निर्माण गर्ने र 13 नम्बरको सिमरी भरैयामा चाहिँ झोलुङ्गे पुल निर्माण गरेर त्यहाँका जनताहरूलाई सुविधा दिने भन्ने सङ्कल्प छ, अगाडि बढेको छ नगरपालिका अहिलेको स्थितिमा। योभन्दा बाहेकमा हामीले निर्माण गरेका सञ्चालन गरेका गौरव योजनाहरूमा कोहलपुरका 15वटा वार्डमा चाहिँ हामीले एक-एकवटा मुख्य राजमार्गसँग जोड्ने गरी चाहिँ कालोपत्री पिचरको सुरुवात गरेका छौँ भने अहिले हामीले नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरू जुनको अवस्था हिजो गम्भीर अवस्थामा रहेको थियो, जसको विकासका लागि चाहिँ पहुँच नपुगेका कारणले गर्दा आज पछाडि परेका समुदायको बिचमा रहेको विद्यालयको स्थिति उन्नति गरेका छौँ। जस्तै पिप्रेमा रहेको सरस्वती माविमा हामीले निमावि थिपल माविको रूपमा त्यसलाई विकास गरेका छौँ भने अहिले त्यसलाई राष्ट्रिय योजना आयोगबाट चाहिँ योजनाहरू मागी विद्यालयहरूलाई हामीले अगाडि चाहिँ भवनहरू बोलाएर सही ढङ्गबाट अगाडि बढाएको छ। त्यस्तै गरी चाहिँ हामीले कृष्ण माविमा त्यस्तो खालको प्रोग्रामहरू दिएका छौँ। जनता मावि मैटो पनि अहिले 1 करोड 40 लाख बराबरको टेन्डर भर 10 गरे भवन यो वर्ष बन्दैछ। यसरी चाहिँ समग्रतया हिजो हामीले बिरामपुरमा कोहलपुर नगरपालिकाको 4 मा रहेको बिरामपुरमा पनि चेतना प्राइभमा भवन नभएर एकदम दरदर स्थितिमा थियो, हिमालय मात्रसम्म त्यस्तै अवस्थामा थियो, त्यहाँ हामीले भवन निर्माण गरेका छौँ। 5 नम्बर वार्डमा रहेको भूगोलले 5 नम्बर सेवाका हिसाबबाट सेवाको हिसाबबाट 6 नम्बरको सिद्धार्थ विद्यालयमा पनि हामीले त्यही ढङ्गको बजेट व्यवस्था गरेर विद्यालयको स्थिति सुध्रेको हामी देख्छौँ। यस्तै गरी खड्काको चाहिँ विद्यालयमा पनि हामी त्यस्तै ढङ्गबाट अगाडि बढाएको स्थिति देख्छौँ भने समग्रतामा विद्यालय क्षेत्रमा पनि हाम्रो कोहलपुर नगरको लगानी राम्रो छ र कोहलपुर नगरपालिकाले आधारभूत 8 कक्षासम्म चाहिँ हामीले निःशुल्क शिक्षाको व्यवस्थापन हामीले नगरपालिकामा जनप्रतिनिधि आउने बित्तिकै त्यसको व्यवस्था मिलाएका छौँ। अहिले नगरपालिकाले दरबन्दी मिलानको निर्माण कार्य सकिएको, दरबन्दी मिलानको कार्य सकिएको छ। दरबन्दी मिलानले थाई शिक्षकहरूलाई प्रत्येक विद्यालयमा चाहिँ लगेर चाहिँ व्यवस्थापन गरेको छ। यसले गर्दा चाहिँ विद्यालयमा थप केही शिक्षामा सुधार होला भन्ने हामीले अपेक्षा लिएका छौँ।
यसरी यो नगरपालिकाले अहिले चाहिँ हामीले परिकल्पना गरिरहेको नगरवासीहरूलाई चाहिँ सामुदायिक एउटा सरकारी अस्पताल कोल्पुर नभएर चाहिँ धेरै दुःख भएको स्थिति महसुस गरिसके पश्चात हामीले सरकारको नेतृत्व कार्यक्रम पनि त्यो कुरा समय भएर अन्तिममा आयो। हामीले सुरुमै यो कुराको चाहिँ बजेटको नगरपालिका तर्फबाट व्यवस्था गरेका थियौँ। नगरपालिकाको परिसर छेउमै चाहिँ हामीले चाहिँ सामुदायिक सरकारी चाहिँ भवन बनाउँदैछौँ, सरकारी अस्पताल बन्दैछ त्यहाँ। त्यो अस्पतालबाट चाहिँ अहिले हामीले 1500 अस्पताल बनाउने चाहिँ सरकारको पोलिसी अन्तर्गत त्यो परेको छ। नगरपालिका पनि त्यसमा चाहिँ बजेटिङ गरेर राखेको स्थिति छ भने त्यस्तै गरी कोल्पुर नगरपालिका 2 नम्बर वार्डमा रहेको बाल अस्पताल बनाउने भनेर त्यसलाई हामीले बजेटिङको व्यवस्था गरेका छौँ। सामुदायिक स्तरबाट सञ्चालन गर्ने भन्ने लक्ष्य लिएका छौँ भने 1000 मेगावाट चाहिँ विद्युत क्षमता भएको सौर्य विद्युत ऊर्जा कार्यक्रम अन्तर्गत चाहिँ हामीले 2 नम्बर वार्डको चाहिँ विकास उत्तरपट्टि चाहिँ को जग्गा हामीले लिजमा दिएका छौँ भने अब अहिलेको हाम्रो सङ्कल्प के छ भने मालपत्र नापी कार्यालय पनि कोल्पुर नगरपालिकाकै क्षेत्रभित्र ल्याउने र इलाका स्तरीय मालपत्र नापीको सेवा यहाँबाट दिने भनेर सङ्कल्प छ ताकि अगाडि बढेको स्थिति छ। सम्पूर्णतया हामीले कोल्पुर नगरवासीहरूको हक र हितको निम्ति र यहाँको कोल्पुरको समृद्धि र विकासको निम्ति अवरात्र खटेर कोल्पुर नगरको जनप्रतिनिधिले काम गरेको स्थिति छ। यस्तो अवस्थामा जनताको हामीलाई साथ धेरैभन्दा धेरै साथको हामीले अपेक्षा गरेका छौँ र अबको 1.5 वर्षको पिरियडमा हामीले गर्न सक्ने कामहरू हाम्रो योजनाहरू जति हामीले घोषणापत्रमा हिजो उल्लेख गरेका थियौँ, नगरपालिकामा सङ्कल्प हामीले जारी गरेका थियौँ, ती सङ्कल्पहरू सबै बाचाहरू चाहिँ पुरा हुने रहेछ साथ अगाडि बढेको छ। हामी जनप्रतिनिधि भएर नगरपालिका आइसकेपछि हामीले चाहिँ कार्यपालिकाको निर्णय गरेर पूर्वाधार विकास समितिको संयोजकको अध्यक्षतामा त्यति बेलाको हामीले एउटा सरकारी र सार्वजनिक सम्पत्तिको जग्गाहरू खोजी गरी त्यो संरक्षण गरे भनेर समिति बनाएका थियौँ, जसले चाहिँ त्यस्ता चिजहरूको चाहिँ पहिचान गरेको छ र हिजोको अवस्थामा रहेको त्यो अतिक्रमण रहेका तारहरूको चाहिँ आज हामीले चाहिँ संरक्षण गरिरहेको स्थिति छ। त्यसलाई चाहिँ पर्यटकीय गन्तव्य रूपमा विकास गरेर होस् या त्यसको चाहिँ बााउन्ड्री निर्धारण गरेर त्यसलाई विद्यालय अथवा अन्य कुनै संस्थाको माध्यमबाट चाहिँ नगरपालिकाको आफ्नो पहलको माध्यमबाट ठेक्का प्रक्रिया गरेर त्यसको संरक्षण गर्ने उपायका साथ अगाडि बढेको स्थिति छ। अहिले यो तालता ल्याएको संरक्षणको कुरामा चाहिँ अब अर्को के छ भने जस्तो हिजोदेखि हामीले संरक्षण गरिरहेका सार्वजनिक जग्गा भनिरहेका जग्गाकोहरूमा चाहिँ सार्वजनिक भनेर जग्गाहरूमा चाहिँ बजेटिङ गर्ने, कारबाही गर्ने र सुरक्षा गरेर राख्ने र त्यसलाई नगरपालिकाले आफ्नो लेजर तयार गर्ने र कुन जग्गा भनेर यसो डिकार्ड जस्तो चाहिँ हामीले त्यसको तयार गराएर त्यसका लम्बाइ चौडाइ लेखेर चाहिँ नगरपालिकामा चाहिँ स्रष्टा खालको खडा गरेर राख्ने स्थितिको अभ्यास हामीले अगाडि बढाएका छौँ। कोल्पुर 13 को खडगवार क्षेत्रमा आन्तरिक पर्यटक भित्र्याउनका लागि स्थापना गरिएको सामुदायिक होमस्टेसम्म पुग्ने बाटो तथा अन्य भौतिक पूर्वाधारका लागि नगरपालिकाले प्रोत्साहन गर्नुपर्ने सामुदायिक होमस्टेका सञ्चालक तथा अध्यक्ष लालबहादुर राणा बताउनुहुन्छ। जहाँसम्म हामीले 2073बाट यो होमस्टे सञ्चालनमा ल्याउँदै गर्दा हामी आफूलाई गौरवान्वित ठानेका छौँ, किनभने यो कुनाको एउटा जङ्गलको गाउँ, पर्यटन गाउँ भनेर चिनाउन पाएका छौँ र हामीले जिल्ला र जिल्ला बाहिर पनि हामीसँग चिनारी भएको छ यो गाउँको। जहाँसम्म नेपाल सरकारको स्थानीय निकायको सहयोगको कुरा हो, सक्दो गरेकै छ र गर्न धेरै बाँकी छ। किनभने हामीले सबभन्दा पहिला एउटा अनुरोध गऱ्यौँ स्थानीय निकायलाई अथवा मेयर साहबलाई र वडा अध्यक्षलाई, हाम्रो गाउँमा बत्ती आउँछ, बत्ती आए पनि भोल्टेजको कारणले पङ्खाहरू चल्दैनन्, पाहुनाहरूलाई असुविधा छ भन्ने गुनासो राख्यौँ र उहाँले पहल गर्नुभयो। उज्यालो होमस्टे अन्तर्गत एउटा कार्यक्रम राखेर यहाँ 7 वटा घरलाई 150 वाटका दरले सोलर जडान गरिदिनु भयो। उहाँ नेपाल सरकारको 60% थियो, हाम्रो 40%को साझेदारीमा 7वटै घरमा हामीले सोलर जडान गरेका छौँ र अहिले अनुभूति भएको छैन। बत्ती पङ्खा चलिरहन्छन् र बत्ती बलिरहन्छ, त्यो आवाज भएको छ। अब अर्को हामीलाई के गर्यो त भन्ने मैले अर्को गुनासो राखेँ नगरपालिकासँग र हामी छौँ, तर हाम्रा मान्छे कि पढ्नुपर्छ कि सिक्नुपर्छ, नसिकी नबुझिकन गर्न सक्दैन। के हो पर्यटन र कसरी होमस्टे व्यवस्थापन भएका छन् र कस्ता पर्यटनका माध्यमहरू के हुन्
पर्वतीय पर्यटन के हो, इको टुरिज्म के हो, अनि केमा पर्यटनमा आधारित हामी हुन्छौँ भन्ने कुरा हामीलाई कहीँ घुमाउन लानुहोस् भन्दा उहाँहरूले लमजुङको घलेगाउँसम्म पनि लानुभयो र त्यहाँका सिकाइ हामीले सिक्यौँ। यद्यपि हुबहु होइन, किनभने पर्वतीय पर्यटन र यहाँको पर्यटन मिल्दैन। त्यो पर्वतीय पर्यटन त्यहाँको रहनसहनमा, त्यहाँको वेशभूषासँग गाँसिएको छ, त्यहाँको संस्कृति संस्कारसँग गाँसिएको हुन्छ भने यहाँ हामीले कसरी गर्ने भन्ने कुरा यहीँको संस्कृति यहीँको संस्कारसँग घुलमिल भएर गर्ने हो। अब कसैको घरमा बाजा बजाएर पाहुनालाई रमाउने दिनुभन्दा हाम्रो आफ्नै सांस्कृतिक भवन हुनुपर्छ भन्ने कुरा हामीले प्रस्ताव राख्यौँ। यद्यपि हाम्रो इस्टिमेटमा 85,93,000 को इस्टिमेट बन्यो र त्यो न त नगरपालिकाले हाल्न सक्ने थियो न त अरू कसैले हाल्न सक्ने थिए। यहाँ 3-4वटा उसको साझेदारी भयो, नगरपालिका, त्यसपछि नेपाल सरकारको एउटा पर्यटन प्रवर्धन गर्ने एउटा निकाय छ तारागाउँ विकास समिति ले एउटा अहिले सांस्कृतिक भवन बनेको छ र त्यसपछि तपाईको अब त्यो ठुलो भवन 2200 स्क्वायर फिटको भवन, त्यसलाई रङरोगन गर्नु, सिँगार्नु, पटार्नु थुप्रै थियो। अहिले पनि केही काम भइसकेको छ, केही काम हुँदैछ। अब अहिले दृश्यमा हेरौँला, आफै आँखाले देखाउँला, बाटोमा यहीँनिर नजिकै छ। त्यही हुन् अहिलेसम्म। अब गर्न त हेर्नुहोस्, अब हामी अहिले पनि आशावादी छौँ। अस्ति मेरो साहब आउनु भएको थियो, सानो नगरपालिकाको एउटा पिकनिक रहेछ, पिकनिक पार्क पनि यहाँ छ। त्यो पिकनिकमा उहाँ आइरहँदा उहाँले के भन्नु भने मेरो अब यो 12-15 महिनामा एउटा राम्रो गार्डन बनाउनु पर्छ है भनेर जानुभयो। हामीलाई खुसी लाग्यो र जहाँसम्म हाम्रो वडा अध्यक्ष रहिरहँदा, हाम्रो मेयर साहब रहिरहँदा केही हुन्छ भन्ने आशावादी छौँ। बाँकेको कोलपुर नगरपालिका विकासका दृष्टिले पश्चिम नेपालको विकासोन्मुख सहरको रूपमा आफ्नो पहिचान बनाउँदै गएको छ। नगरपालिकाले सारेका गौरवका योजनाहरू समयमा सम्पन्न गर्नका लागि सबैको सहकार्य हुन आवश्यक छ। हामी हाम्रो कोलपुर कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो, सुझाव र प्रतिक्रिया भए हामीलाई हाम्रो koolpur77@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईको जिज्ञासा, सुझाव र प्रतिक्रियालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हस्त आजलाई म प्रस्तोता रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।